तपाईलाई राज्यले 10 बजेर 5 मिनेट तपाईलाई टाइम दिएको नि तपाईलाई राज्यले 10 बजेर 5 मिनेट टाइम दिएछ सुन्नुस् तपाईले कति चित्त बुझाएर गरेका छन् त्यो हामीले हेरिसकेका छौ तपाईले सेवा दिइसक्यो मैले तपाईलाई राज्यले 10 बजेर काम नगर्ने भनेर पूर्ण रूपमा कर्मचारी म सरकारी तलब खान्छु त्यो हानी गर्दैन तपाईँले नियम विपरीतमा काम गर्दिन भन्नुभयो कुन चाहिँले के चाहिँ नियम विपरीतलाई भन्नु त उहाँले के भन्नुभयो सबैजना तपाईँहरूले अब के देख्नुभयो थाहा भएन कर्मचारी अभाव छ हिजो तपाईँले कार्यालय समयमा मेरो लगानी डट कम चलाएर बसिराख्नु भएको थियो कार्यालय समयमा तपाईँले मेरो लगानी डट कम चलाएर त्यहाँ बस्नु भएको छ भिड हुँदाखेरि म छु साक्षी तपाईँ सेयरको काम गर्नु छ घरमा बसेर गर्नुहोस् त कार्यालयमा सेयरको काम गर्नुहोस् तपाईँ अहिले तपाईँ भागेर घर पाउनुहुन्छ भागेर घर पाउनुहुन्छ यहाँ कार्य आफ्नो सिटमा बस्नुहोस् आएर म साक्षी छु हिजो मैले जनताले चाहिँ तपाईँले गैर कानुनी काम के चाहिँ गर्न लायो त्यो चाहिँ जवाब दिनु न यहाँ मेरो घर लुक्नु जवाबै छैन मेरो मेरो लगानी चलाएर बस्दा तपाईँलाई हुने के चाहिँ अवैधानिक काम गर्न लायो त्यो चाहिँ खुरुकको जवाब दिनु न हामी गइहाल्छौँ यहाँबाट त्यतिकै हामी काम गर्दिन भन्न पाइन्छ सेवाग्राहीलाई धम्क्याउने तपाईँ आएर कर्मचारी भएर तपाईँ धम्क्याउने सेवाग्राहीलाई ठिक छ नगर हाकिमा आउँछ छिडो साहब आउँछ आज आधी घन्टा तपाईँलाई ढिलो हुन्छ चिन्ता नगर्नुहोस् कृपया तपाईँलाई मेरो अनुरोध आज आधी घन्टा हामीले सहँदाखेरि भोलिको दिनमा सहज स्थिति हुन्छ तपाईँ कति बजे आउनु अवस्था के थियो त्यतिखेर कार्यालयको तपाईँलाई अनुरोध एक घन्टा आज ढिलो होस् केही फरक पर्दैन सधैँ दुःख पाउनुहुन्छ एकदम दुःख पाउनुहोस् तपाईँहरू आज यो इलाका प्रशासन कार्यालय गौरीगंजको दृश्य हो र यहाँ अहिले 11 बज्न लागिसक्दा समेत यहाँको कार्यकारी अधिकृत निमित्त प्रमुख आइपुग्नु भएको छैन र उहाँको कार्यकक्ष अहिलेसम्म बन्द रहेको छ यहाँ सयौं सेवाग्राहीहरू बसिराख्नु भएको छ लाइन लागेर काम गराउनको लागि र यहाँ अहिलेसम्म कर्मचारीहरूको सेवाग्राहीप्रति नम्र व्यवहार देखिएको छैन सेवाग्राहीप्रति उहाँहरू एकदम रुखो व्यवहार गरिराख्नु भएको गुनासो हिजोदेखि आइरहेको छ र अहिले हामी यो कार्यालयको अनुगमनको क्रममा रहेका छौँ र यहाँ पर्याप्त कर्मचारीहरू छैनन् सेवाग्राहीहरू सेवा पाइरहेको अवस्था छैन र यहाँ एकजना कर्मचारी नायब सुब्बा हुनुहुन्थ्यो यहाँ आफ्नो काम छोडेर उता जानुभयो उहाँले हामीले नियम विपरीतको काम गर्दैनौ भनेर यहाँ सेवाग्राहीलाई रोकिराख्नु भएको थियो तर उहाँलाई नियम विपरीतको के चाहिँ काम गर्न लाउनु भयो भनेर सोद्धाखेरि उहाँसँग कुनै जवाब थिएन र हामी यसको जवाब अहिले निमित्त प्रमुख आइसकेपछि यसको जवाब खोज्नेछौँ हामी